हुन्छ त डिहाइड्रेसन हुन्छ एटमोस्फियरको लेभलसम्मको पानी त पहिले नै तानिसक्यो होइन र अब फर्दर के हुन्छ कि जुन तपाईँको त्यहाँ एटमोस्फियरको पानी त बाँकी छ जस्तो मैले इँटालाई वातावरणमा राख्यो भने वातावरणमा जति ह्युमिडिटी छ त्यति पानी त त्यो इँटामा बाँकी रहिरहेको हुन्छ भने त्यो पानीलाई पनि डढाउनु पऱ्यो र त्यति मात्र नभएर जुन मेरो यो इँटाको क्रिस्टलमा जोडिएको पानी छ बुझ्नु होला है भ्यारियस एलिमेन्टहरूको क्रिस्टलमा स्ट्रक्चरल वाटर जोडिरहेको हुन्छ त्यो पानीसम्मलाई पनि हामीहरूले 400 डिग्री सेन्टिग्रेडमा के गर्छौँ निकाल्छौँ त्यहाँबाट झन्डै झन्डै 700 डिग्री सेन्टिग्रेडको टेम्परेचरसम्म के हुन्छ त त्यो अघि जुन हामीहरूले सिलिका अल्मुना लाइम वगेरा वगेरा हालेको थियौँ त्यो सबै कुरा के हुन्छ त अक्सिडाइज हुन थाल्छ र फाइनली यदि तपाईँहरूको सफ्टर क्ले हो भने यो टेम्परेचर रेन्जमा हार्डर क्ले हो भने यो टेम्परेचर रेन्जमा हाम्रो के हुन्छ त सबै थोक एकअर्कासँग फ्युज हुन्छ पग्लिन्छ र बल्ल के भन्छ त इँटा बन्छ भने तपाईँहरूले भट्टीको टेम्परेचर कति राख्नु पऱ्यो भनेर कसैले सोध्छ भने के त अब भट्टीमा त डिहाइड्रेसन गर्ने छुट्टै भट्टी अक्सिडेसन गर्ने छुट्टै भिट्रिफिकेसन गर्ने छुट्टै त होइन नि त्यो त्यही इँटालाई त्यहाँ राखेर बिस्तारै त्यो आगोमा राखेको पानी तात्ता उम्ल्या जस्तो यहाँ पनि हामीले के गर्नु पर्दा हुन्छ त तपाईँहरूको त्यो इँटालाई जुन भट्टीमा राखिरहेको हुन्छौँ त्यसको टेम्परेचर कसरी हुनु पऱ्यो त बिस्तारै तात्दै गर्दा इँटा के हुने गरी भेट्रिफिकेसन हुने गरी त्यही भएर सफ्टवेयर क्लेको लागि टेम्परेचर सोध्नुहुन्छ भने 700 डिग्री सेन्टिग्रेड मेन्टेन गर्नु पऱ्यो भट्टीको भने हार्डर क्लेको लागि सोध्नुहुन्छ भने 1000 देखि 1200 र क्ले स्पेसिफाई गरेन भने के गर्ने भन्ने कुरा आयो भने आवाज आएन ए लेखेको डिहाइड्रेसन अक्सिडेसन र भिट्रिफिकेसन अब भिट्रिफिकेसन भिआइटिआरआई एफआइसिएटिआई हो डिहाइड्रेसन 400 डिग्री सेन्टिग्रेड अक्सिडेसन 450 डिग्री सेन्टिग्रेड र भिट्रिफिकेसन चाहिँ 700 देखि 1000 सफ्ट क्लेको लागि 1000 देखि 1200 चाहिँ हार्ड काइन्ड अफ क्लेको लागि है ल नाउ अब हेर्नुहोस् है यो त वाट इज बर्निङ भन्ने कुरा भयो बर्निङ भनेको इँटालाई पगाल्ने सरी इँटालाई पगालेर ठोस बनाउने प्रक्रिया रहेछ यो तिनवटा स्टेजमा हुँदो रहेछ र त्यो गर्ने बेलामा भट्टीको टेम्परेचर चाहिँ कस्तो क्ले छ त मेरो सफ्ट क्ले छ कि हार्ड क्ले छ त्यसको आधारमा चाहिँ 2-3 टेम्परेचरहरू चाहिँ मैले के गर्दो रहेछु राख्दो रहेछु तर साथीहरूले एउटा कुरामा कन्फ्युज हुनु हुँदैन हार्ड भन्दैमा त्यो दोब्राउनै नसकिने होइन फलामको डन्डी जस्तो क्ले चाहिँ होइन कम्पेरिटिभली मजाले मैले त्यो मिचेर पिठो बनाए जस्तो इँटा बनाउन मिल्ने किसिमकै क्ले चाहिन्छ तर कम्पेरिटिभली सफ्टर छ भने यो अलिकति हार्ड हार्ड भनेर फलामे डन्डी जस्तो होइन अलिकति हार्ड छ भने चाहिँ यो यो टेम्परेचरमा चाहिँ के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ न यो र बर्निङ कसरी हुन्छ सरी बर्निङका दौरान के हुन्छ भन्ने कुरा तर हाउ डु यु डु द बर्निङ भनेर भन्नुहुन्छ भने बर्निङ दुईवटा तरिकाले गर्न सकिन्छ हेर्नुहोस् है बर्निङ चाहिँ हामीहरूले दुईवटा तरिकाले गर्न सक्छौँ के सोध्यो भने यो क्लेको काइन्ड सोधेन भने त त्यसपछि तपाईँहरूको आफ्नो चोइस हो कुनै किताबमा केही छ कुनै किताबमा केही छ मैले चाहिँ यो प्रिफर गर्छु क्ले छुट्याएन भने न बर्निङ हामी दुईवटा तरिकाले गर्न सक्छौँ एउटा पजुवामा अर्को चाहिँ किल्नमा न पजुवा भनेको के हो एकदमै पुरानो किसिमको के हो त टेक्नोलोजी हो पहिला पहिला इँटाहरू बर्न गर्दाखेरि हामीले के गर्थ्यौँ त पजुवाजहरू युज गरेर बर्निङ गर्थ्यो त्यो सिम्पल छ पजुवाको फर्मेसन यसमा तपाईँहरूले के गर्नुपर्छ यसरी एउटा हिप जस्तो इँटाको बनाउनुपर्छ चाङ भनौँ नेपालीमा होइन अनि यसमा चाहिँ बिचबिचमा यसरी चिम्नीहरू तयार गर्नुपर्ने हुन्छ यस्तो चिम्नी हुन्छ यो तलसम्म जान्छ यो चिम्नीहरू यसरी हेर्नुहोस् है अनि यो यहाँ चाहिँ यस्तो आर्चहरू हुन्छ तल बटममा प्रोभाइड गरेको यो आर्चबाट हामी भिट्रिफिकेसन भनेको चाहिँ सबै थोक पग्लिने के एकअर्कासँग पग्लेर बल्ल के हुन्छ त इँटा फर्मेसन हुन्छ त्यो सफ्ट क्ले छ भने यति टेम्परेचरमा मात्रै भिट्रिफाइड हुन्छ हार्डर क्ले छ भने यो टेम्परेचर जोनमा चाहिँ इनएक्टिभ बसेर बल्ल 1000 देखि 1200 डिग्री सेन्टिग्रेडमा मात्रै के हुन्छ भिट्रिफाई हुन्छ सो भट्टीको टेम्परेचर कति राख्ने त हजुर त्यसलाई मिलिहाल्छ नि मिलाउन त अक्षरै बुझ्नु भएन ओहो भिट्रिफिकेसन भनेर होइन सो भिट्रिफिकेसन इज युर 700 to 1000 degree centigrade फर सफ्ट क्ले एन्ड इट इज
6000 to 1200 degree centigrade for hard clay. You just understand all right now. अब म फेरि यो ब्याक टु पजुवा भन्नेतिर नै गएँ होइन यस्तो किसिमको स्ट्रक्चर बनाउनुपर्छ र यहाँ यसलाई चाहिँ पुरै तपाईँले माटोले के गर्नुपर्छ माटो गोबर होइन यो कुराहरूले यसरी छोप्नुपर्ने हुन्छ र यहाँ तलबाट आगो लगाउने लगाइसकेपछि यो झन्डै एक दिन जति हो डढ्न लाग्छ एक दिनपछि आगो निभाइदिने र कम्तीमा एक डेढ महिना चाहिँ यसलाई के हुन्छ चिसिनालाई लाग्छ जबरले तपाईँहरूले यदि पजुवाको स्ट्रक्चर हेर्नुहुन्छ भने यस्तो किसिमको हुन्छ होइन यहाँ फिगरमा पनि देख्न सक्यौँ हामीहरूले यसरी इँटाहरूलाई चाहिँ सबै यो गोबर माटोहरूले पुरिरहेको हुन्छ भने यो तलपट्टि चाहिँ हामीले आगो लगाएको पजुवा देख्न सक्छौँ न यसको एडभान्टेजेस भने के छ त तपाईँहरूको यो सस्तो छ एकदमै स्पेसलाइज लेबरहरू खोजेर ल्याउनु पर्दैन गाउँतिरकै लेबरले सक्छ होइन र कुनै विशेष किसिमको यसको लागि टेक्नोलोजी के छ त आवश्यकता परिरहेको छैन भने यसको डिसएडभान्टेजेसहरू हेर्नुहुन्छ भने इँटा राम्रो आउँदैन यसको आउटटर्न एकदमै लो छ हेर्नुहोस् है किल्लोको आउटटर्नै 67% जति मात्रै छ होइन इँटा भट्टा आफै 67% मात्रै राम्रो इँटा निकाल्न सक्छ भने यसको आउटटर्न त झनै धेरै नराम्रो छ इँटाको क्वालिटी राम्रो हुँदैन सकेसम्म इँटा साबुत बाहिर निस्किँदैन होइन र अब गोबर र माटो त हो होइन जति जति सुक्दै जान्छ त्यति त्यति यसमा चिरा पर्छ र सारा हिट के हुन थाल्छ एस्केप हुन थाल्छ यस्ता यावत यावत यसका के छन् त समस्याहरू छन् जुन कारणले गर्दा हामी कतातिर गयौँ त किल्न भर्निङतिर गयौँ न यो किल्नहरू तपाईँहरूको दुईवटा किसिमको हुन्छ एउटा इन्टर्मिनेन्ट होइन र अर्को चाहिँ कन्टिन्युस इन्टर्मिनेन्ट भनेको के हो त यदि तपाईँहरूको ग्याप गरेर बुझ्नुहोस् है कन्टिन्युस होइन सरी सेमी कन्टिन्युस र अनकन्टिन्युस बल्ल सेमी कन्टिन्युस र बल्ल कन्टिन्युस होइन यो कस्तो हो त यदि तपाईँहरूको ग्याप गरेर आइरहेछ ग्याप पनि कस्तो सब्सटेन्सियल एमाउन्टमा ग्याप 12 दिन 15 दिन लगाएर यदि इँटा निस्किरहेछ भने इन्टरमिनेन्ट भयो होइन 3-4 दिनमा निस्किनेलाई जनरली कुनै किताबले चाहिँ यो दुईवटा युज नगरेर डाइरेक्टली कन्टिन्युस भन्छ तर हाम्रो अब्जेक्टिभ किताबहरूले चाहिँ अलिक त्यसरी माया गरेको छैन भट्टीहरूलाई एउटा भट्टीलाई चाहिँ सेमी कन्टिन्युस भनेर भन्छ एउटालाई कन्टिन्युस भनेर भन्छ हामीलाई किन धेरै सब्जेक्टिभमा टाउको दुखाउनै परेन सिम्पली बुझ्नु होला 12-15 दिन लगाएर इँटा आउँछ भने इन्टरमिनेन्ट होइन त्यही ठाउँमा तपाईँहरूको यदि 3-4 दिनमा आउनेलाई कसैले त कन्टिन्युस भन्छन् हामी टाउको नदुखाउँ हाम्रो लागि चाहिँ सेमी कन्टिन्युस हो र डेली इँटा बाहिर निस्किन्छ भने बल्ल के हो त त्यो कन्टिन्युस हो न अब हामीहरू बल्ल इन्टरमिडिएट क्लिनहरूबाट सुरु गरौँ है त इन्टरमिडिएट क्लिनमा धेरै खासै कम्प्लिकेटेड छैन हेर्नुहोस् है इन्टरमिडिएट क्लिनको यहाँ फिगर नै छैन सिम्पली त्यो हाम्रो ओभन हुन्छ नि होइन त्यो इँटा पकाउने इँटा पकाइसकेपछि त्यो पर्मानेन्ट स्ट्रक्चर हुन्छ यस्तो अस्थायी किसिमको होइन पुरा एउटा कोठा जस्तो स्ट्रक्चर हुन्छ त्यो कोठा जस्तोमा लगेर इँटाहरूलाई राख्ने राखिसकेपछि डढाइदिने र डढाइसकेपछि त्यो केही टाइमपछि निमाउनु पऱ्यो निमाएपछि इँटा रहिरहन्छ 12-15 दिनमा चिसो हुन्छ र बाहिर निकाल्ने यसको मेजर यो जुन इन्टरमिडिएट टाइमको किल्न छ यसको मेजर डिमेरिट भनेको के हो त तपाईँहरूको इँटा बन्नलाई धेरै बढी के भइरहेको हुन्छ टाइम लागिरहेको हुन्छ र यदि तपाईँहरूले ड्राइङ पनि भट्टीभित्रै गर्ने मन लाग्यो भने ड्राइङ गर्ने कुनै पनि छुट्टै व्यवस्था छैन है सो त्यो कारणले गर्दा हाम्रो सेमी कन्टिन्युस किल्न र कन्टिन्युस किल्नहरूको कन्सेप्ट आएको हो सेमी कन्टिन्युस किल्न भनेको कस्तो 3-4 दिन जतिमा इँटा बाहिर निस्किन्छ भने त्यो चाहिँ सेमी कन्टिन्युस किल्न हो र यसको मेकानिजम कस्तो छ त हाम्रो बुल स्ट्रेन्थ किल्न लाई चाहिँ हामीहरू सेमी कन्टिन्युस किल्न भनेर भन्छौँ सम्झिनुहोस् है सेमी कन्टिन्युसतिर जाउँ सेमी कन्टिन्युस प्रिन्सिपल भनेको के 3-4 दिनमा इँटा बाहिर निस्किने र जुन बुल स्ट्रेन्थ किल्न भन्ने छ यो चाहिँ कुन प्रिन्सिपलमा काम गर्छ सेमी कन्टिन्युस प्रिन्सिपलमा काम गर्छ हेर्नुहोस् है सिम्पल छ यसमा एउटा खाल्डो खन्या हुन्छ होइन त्यो खाल्डोको आकार कस्तो त ओभल आकारको खाल्डो हुन्छ यस्तो किसिमको अब यो खाल्डोको चौडाइ कति मिटर होइन यसमा रिटेनिङ कसरी गर्नुपर्छ 2 सुलको इँटा लगाएर यसलाई जोगाउनुपर्छ भन्ने धेरै कुरा छन् हामी त्यता नजाउँ सिम्पल यो के हो त एउटा खाल्डो हो भनेर बुझ्नु होला र यो खाल्डोको नेचर कस्तो हुन्छ त यदि तपाईँहरूले क्रस सेक्सन हेर्नुहुन्छ भने यसको टुप्पो र यो खाल्डोको टुप्पो र
जमिनको सतह चाहिँ लगभग के भइरा हुन्छ त एकअर्कासँग मेल खान्छ अलिकति यो खाल्डोको टुप्पो माथि हुन्छ त्यो कारणले गर्दा यसलाई चाहिँ के हो त अन्डरग्राउन्ड किल्न भन्ने पनि चलन छ सम्झिनु होला है सेमी कन्टिन्युस भइहाल्यो यो चाहिँ अन्डरग्राउन्ड किल्न भन्ने चलन छ तर यो अन्डरग्राउन्ड भन्दैमा हाम्रो यो घरको पार्किङ जस्तो पुरै जमिनको तल चाहिँ होइन यसको के हो त छतको लेभल र जमिनको लेभल एकअर्कासँग मिल्ने हुनाले यसलाई हामीले के भनेर भन्छौँ त अन्डरग्राउन्ड किल्न पनि भनेर भन्छौँ ठिक छ न अब यो जुन खाल्डो बनाएर बनाएको किल्न छ ट्रेन्च बनाएको यसको छत पर्मानेन्ट नेचरको हुँदैन बरु हामीहरूले फलामको चद्दरहरू थिक आइरन सिट भनेर भन्छ त्यो युज गरेर के गर्छौँ त छत बनाइरह हुन्छौँ र त्यो छतको इन्डमा सम्झिनु होला त्यो छतको इन्डमा दुईवटा चाहिँ हामीले के प्रोभाइड गरेका हुन्छौँ त यसरी चिम्नीहरू प्रोभाइड गरिरहेको हुन्छौँ जसबाट हावा यहाँबाट भित्र छिरेको हावा यहाँबाट चाहिँ के होस् त बाहिर निस्कन सकोस् सिम्पल खाल्डो फलामको चद्दरको छत र किनारमा चाहिँ दुईवटा के छ त हाम्रो चिम्निजहरू प्रोभाइड गरिरहेको छ र यसको वर्किङ मेकानिजम कस्तो किसिमको हो त यो जुन भट्टी छ यो भट्टीमा सधैँ तिन किसिमको इट्टा हुन्छ एउटा इट्टा कुलिङ होइन अर्को इट्टा बर्निङ होइन र अर्को इट्टा चाहिँ तपाईँहरूको के हो त प्री हिट भनेर तिनवटा किसिमको इट्टाहरू हुन्छ यो इट्टा भनेको कुनै जमानामा बर्निङ भइसकेको इट्टा हो जुन चिसो भइरहेछ यो भनेको बर्निङ हुने क्रममा इट्टा हो जसले चाहिँ एयरको फ्लो कस्तो यहाँबाट यहाँ र यताबाट इयर के भइरहेको हुन्छ त होइन यताबाट इयर के भइरहेको हुन्छ यसरी गइरहेको हुन्छ र यो भनेको के हो त काँचो इँटा जसलाई ड्राइङ गर्नु पर्छ त्यसलाई चाहिँ मैले बर्निङबाट बाहिर आएको तातो हावाले के गर्छु त तपाईँहरूको तताउँछु हेर्नुहोस् त एकदमै चिसो हावा यहाँबाट तान्यो तानेर यो अस्ति डढिसकेको इँटाबाट पास भयो जसले गर्दा यसलाई चिसो बनाइदियो र तातो भइसकेको हावा बर्निङ जोनमा गयो फ्युल इफिसियन्सी आयो र त्यो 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 हावा झन् बढी तातेको हामीले खेर जान दिएको छैनौँ हामीले के गरिरहेछौँ त प्रिहिटिङ जोन बनाएर युज गर्दैछौँ न अब सर्टेन टाइम कस्तो यो कुल हुने चिज कुल हुन्छ बर्न हुने चिज बर्न हुन्छ र प्रिहिट हुने चिज के हुन्छ त प्रिहिट हुन्छ भने न नेक्स्ट फेज कस्तो होला त यो भट्टीको अब योभन्दा पछाडिको कुरो यही हो यसको छतलाई चाहिँ के गर्नुपर्छ सार्नुपर्छ अब कुलिङ भएकातिरकै इँटा तयार भइसके त्यतातिरकालाई बजार पठाइदिनु पर्यो होइन यो अस्तिको बर्निङ केमा कन्भर्ट हुन्छ अब कुलिङमा हेर्नुहोस् है यो यो छतलाई चाहिँ यता राख्नुपर्छ यो यसरी सार्नुपर्छ पुरै छतलाई अस्ति यो जुन एरिया बर्निङमा थियो यो अब केमा जान्छ कुलिङमा जान्छ जुन एरियालाई तपाईँहरूले प्रिहिट गर्नुभएको थियो त्यो अब बर्निङमा जान्छ र जुन एरिया तपाईँहरूको खाली थियो अब त्यसमा चाहिँ नयाँ इँटाहरू लोडिङ हुन्छ र के हुन्छ त त्यो प्रिहिट जोनमा जान्छ द चिम्निज आर सिफ्टेड हियर अब जनरली हाम्रो यो थ्योरिटिकल प्र्याक्टिस यस्तो हो तर नेपालमा सबै किसिमका भट्टाहरू यी बुल स्ट्रेन्थ नै हुन् तर प्र्याक्टिकल कस्तो छ त हामीहरू यसरी यसलाई युज गर्दैनौँ हामीहरू त यसलाई सिर्फ एउटा खाल्डोको रूपमा युज गर्छौँ माथि छत टेम्पररीली लगाएको सरी छत पर्मानेन्टली नै फिक्स गरेको हुन्छ र आगो लगाइसकेपछि त्यो निमाएपछि हामी कुर्छौँ मजाले 15-20 दिनसम्म तर एक्चुअल बुल स्ट्रेन्थको क्लिनको अपरेसन चाहिँ के हो त यसरी हुन्छ भनेर सम्झिनु होला तपाईँहरू कन्टिन्युसली त्यो छतलाई मुभमेन्ट गरिरहनुपर्छ र कन्टिन्युसली तपाईँ एकातिरबाट सामान निकाल्दै अर्कोतिर थप्दै यसरी हामी के गरेर हुन्छौँ त चक्करमा घुमिरहेको हुन्छौँ सिन्स यो किल्नले ऱ्यापिड मुभमेन्ट अफ द इयरलाई के गरिरहेछ त युटिलाइज गरिरहेछ हामीहरूको के हुन्छ त यो कुलिङ प्रोसेस चाहिँ 11-12 दिन लाग्ने जुन कुलिङ प्रोसेस छ त्यो छिटो भएर 3-4 दिनभित्रैमा इँटा कुल भएर के हुन्छ तयार हुन्छ न दुई चारवटा कुरा सम्झिराख्नु होला अन्डरग्राउन्ड किल्न हो नेपालको सबभन्दा बढी युज हुने किल्न हो र फङ्सनको आधारमा कस्तो हो भनेर भन्यो भने किताबहरूले युजली कन्टिन्युस भनेर भन्छ तर हामीलाई त्यो किताब पढेर त्यति सुख छैन हाम्रो अब्जेक्टिभमा चाहिँ सेमाई कन्टिन्युस भन्ने वर्ड युज भइरहेको हुन्छ यही टिक लगाउनु होला यो बाहेक अरू सही चाहिँ हुँदैन न अब हामीहरू तेस्रो किसिममा जाउँ द्याट इज द कन्टिन्युस टाइप हो इँटा सारिरहनु परेन छत सारिरहनु पर्यो छत सारिरहनु पर्यो इँटा त त्यही बसिरहन्छ नि इँटा त बेच्ने बेला निकाल्नु पर्यो त्यति नै हो न
अब फाइनल कन्टिन्युस स्किल भनेको चाहिँ हफमेन स्किल इज अ सरी स्पेलिङ मिस्टेक है कन्टिन्युस स्किल मा चाहिँ हफमेन स्किल इज अ कन्टिन्युस स्किल है अब यो हफमेन स्किल कस्तो हो यो चाहिँ अन्डरग्राउन्ड किल हो हेर्नुहोस् है यसको यदि तपाईँहरूले फ्रन्ट भ्यू हेर्नुहुन्छ भने म यतातिर बनाइदिन्छु यहाँ अलिकति उसले पनि ठाउँ खाइदियो होइन यसको तपाईँहरूले यदि टप भ्यू हेर्नुहुन्छ भने बिचमा एउटा चेम्बर भयो चारैतिर बाह्रवटा यस्ता कोठा जस्ता बनाएको हुन्छन् होइन यता बाह्रवटा कोठा जस्तो हुन्छ र यो चाहिँ अब काम गर्ने मान्छे हिँड्नलाई ग्यालेरी यताउता चाहियो होइन यसलाई यदि तपाईँहरूले इन द टर्म्स अफ फ्रन्ट भ्यू हेर्नुहुन्छ भने यो जमिन छ यहाँबाट एउटा यसरी चिम्नी आएको हुन्छ यो चिम्नीको चारैतिर तपाईँको अब त्यो अघिका बाह्रवटा कोठाहरू यहाँ बाह्र भएर देखिँदैन दुइटा चेम्बर मात्रै देखियो अनि यतापट्टि चाहिँ के हुन्छ त ग्यालेरी हुन्छ न यो छत जुन छ नि यो जुन यो किल्लोको रुफ यो चाहिँ आर्च्ड रुफ बनाएको हुन्छ त्यो जुन सोइलको लोड छ त्यो कारणले गर्दा यसलाई आर्च बनाइरहेको हुन्छ यताबाट चाहिँ इन्ट्री चेम्बर हुन्छ छुट्टै मान्छे बाहिर भित्र गर्न सकोस् भन्नका निम्ति सो यो के रहेछ त ओभरग्राउन्ड अन्डरग्राउन्ड मध्ये ए सरी अघि म एउटा कन्फ्युज भयो है त्यतिका अघि जुन हामीहरूले बुल स्ट्रेन्च किल्न पढ्यो थियौँ नि त्यसमा चाहिँ एउटा त्यो करेक्सन गर्नुहोस् त साथीहरू त्यो ओभरग्राउन्ड हो अन्डरग्राउन्ड नभएर म है त्यतिका कस्तो त्यो चाहिँ ओभरग्राउन्ड हो त्यसको ओभरग्राउन्ड भनेर हाम्रो यसरी घरको छत जस्तो अथवा हाम्रो यो बिल्डिङ जस्तो पुरै जमिनमाथि चाहिँ हुँदैन त्यसको यो अघि मैले भनेको थिएँ नि त्यसको टुप्पो र जमिनको लेभल लगभग अलिकति बरु टुप्पै माथि हुन्छ होइन त्यो मिल्ने हुनाले चाहिँ यसलाई हामीले केही नाम दियाउँ ओभरग्राउन्ड दियाउँ भने यो चाहिँ पुरै जमिन तल इभन छतसम्म के छ त यसको जमिन तल भएको हुनाले यो अन्डरग्राउन्ड टाइपको भयो न फङ्सनिङ इज सिम्पल हेर्नुहोस् है यो किल्नुको फङ्सनिङ कम्प्लिकेटेड छैन हामीसँग बाह्रवटा चेम्बर छ दुई तिन चार पाँच छ सात आठ नौ दस एघार र बाह्र भयो होइन अब मान्नु मैले के गरेँ यो चेम्बर यो जुन चेम्बर नम्बर वान छ यो चेम्बरमा इँटा राखेर आगो लगाएँ ठिक छ आगो लगाइसकेपछि 24 घन्टामा त इँटा डढेर भ्याइन्छ होइन भने मैले यो चेम्बरमा आगो लगाउँदा यहाँको आगो